इन द न्यूज मन्त्री मन्त्री ज्यू तपाईलाई इमेज समाचारमा स्वागत छ धन्यवाद ज्यू अब निजामती सेवा दिवसको दिन सरकारले एकजना सर्वोत्कृष्ट चाहिने निजामती कर्मचारीलाई पुरस्कृत गर्दै आएको थियो यस वर्ष चाहिँ सर्वोत्कृष्ट चाहिने निजामती पुरस्कार दिएन भन्ने सुनिएको छ छियासी झन्डै झन्डै पचासी छियासी हजार निजामती कर्मचारीको बिचबाट पनि सरकारले एकजना उत्कृष्ट चाहिँ निजामती कर्मचारी छान्न नसक्या हो उत्कृष्ट निजामती सेवा पुरस्कार वितरण गरिएको छ र यसपटकको लागि आउँदो वर्षको निम्ति चाहिँ घोषणा पनि गरिएको छ र गत वर्ष पनि सर्वोत्कृष्ट निजामती पुरस्कार चाहिँ दिएका थिएन यस वर्ष पनि सर्वोत्कृष्ट छानिएको छैन मुख्य सचिवज्यूको नेतृत्वमा पाँच सदस्यीय टोली हुन्छ त्यसले कुनै पनि सिफारिस नगरेको हुनाले गर्दाखेरि त्यो यसपटक पनि घोषणा गरिएको छैन किन अप्ठ्यारो भयो एकजना त छान्न सकिन्थ्यो होला नि अब त्यो परम्परा पनि थियो विगतमा दिएको थियो अहिले त्यसलाई निरन्तरतै दिन नसक्ने गरी चाहिँ नि कुनै समस्या आएको हो र कुनै समस्या आएको होइन तर के हो भने जुन समिति थियो त्यो समितिले विगत वर्ष पनि सिफारिस गरेन र यो वर्ष पनि सिफारिस नगरेको हुनाले गर्दा दा सिफारिसमै नपरेकोलाई सर्वोत्कृष्ट चाहिँ निजामती पुरस्कार दिनुपर्ने स्थिति छैन र दिइएन मन्त्रीज्यू अब पछिल्लो समय अलिकति हेर्ने हो भने आज त निजामती सेवा दिवस पनि मनाइयो पछिल्लो समयको चाहिँ नै अब सरकार कर्मचारीप्रति जहिले पनि असन्तुष्टि देखिने कर्मचारीहरू राजनीतिक नेतृत्वप्रति असन्तुष्ट देखिने यो क्रम एकदमै चाहिँ बढेर गयो पछिल्लो चाहिँ सरकार गठन भइसकेपछि बढी चाहिँ एउटा शक्ति सङ्घर्ष जस्तो चाहिँ त्यहाँ देखियो यसरी कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वप्रति अविश्वास किन बढ्दै गएको होला मन्त्रीज्यू अहिले कुनै शक्ति सङ्घर्ष छैन व्यक्तिगत कसैको कुरालाई बोकेर अनि त्यही नै शक्ति सङ्घर्ष हो भने बुझ्नु गलत कुरा हुन्छ निजामती राष्ट्र सेवकले सेवामा प्रवेश गर्दा नै राष्ट्रप्रति समर्पित जनताप्रति उत्तरदायित्व ऐन कानुन अनुसार काम गर्ने र सरकारले खटाएको ठाउँमा जुनसुकै ठाउँ जुनसुकै बेला पनि सेवा दिन चाहिँ म दृढ सङ्कल्पित छु भनेर शपथ खाएका हुन्छन् ती शपथ बेला बेलामा उल्लङ्घन भएको कारणले गर्दाखेरि त्यसलाई सम्झाउने काम गरिएको छ र रा निजामती राष्ट्र सेवकलाई लगानी अनुरूपको प्रतिफल दिने गरी अहिले नेपालमा निजामती राष्ट्र सेवकको को, को स्तर अन्तर्राष्ट्रिय स्तरको छ तर सेवा प्रवाह मा कमी देखिएको हुनाले गर्दाखेरि सेवा प्रवाहलाई व्यवस्थित बनाउनको निम्ति नेपालको संविधान जुन परिवर्तन भएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी रूपान्तरित भएका छौँ र त्यस अनुरूप मानवीय विकास सूचाङ्कहरूलाई पनि हेरिकन अनि अहिलेको आवश्यकतालाई हेरिकन अहिलेको दरबन्दी संरचना संगठन संरचना तिन तहमै चाहिँ राखेर रा, हामीले चाहिँ समायोजन मार्फत व्यवस्थापन गरेका छौँ र त्यो संविधानले दिएको अधिकार हो र सरकारले गर्नुपर्ने कर्तव्य हो त्यस कारणले गर्दाखेरि अब नपुग राष्ट्र सेवकहरूको लोकसेवा आयोगबाट भर्ना प्रक्रिया पनि सुरु भइसकेको हुनाले गर्दाखेरि केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा त्यो तिन तहको सङ्घीय प्रणालीमा रूपान्तरण गर्नु पर्दाखेरि यो अलिकति जटिल प्रक्रिया नै हुन्छ र अलिकति केही जसरी मौसममा केही परिवर्तन आउँदाखेरि केही केही के असहजताहरू उत्पन्न हुन्छन् त्यसको नै केही केही प्रभाव हो नभए सरकारले अहिले ऐन अनुसार जुन कानुन बनाएर जुन निर्णय गरेर काम गरिरहेको छ त्यसलाई पालना गर्नु बाहेक अरू निजामती राष्ट्र सेवकको कुनै चाहिँ यसमा अन्यथा बुझिराख्नुपर्ने आवश्यकता नै छैन तपाईँले नै भनिहाल्नुभयो कर्मचारीले जनतालाई दिने सेवा चाहिँ सेवाको प्रवाह चाहिँ कमजोर भयो फितलो भयो प्रभावकारी हुन सकेन भनेर तपाईँले भन्दै गर्दा तपाईँ त फेरि पनि एकचोटि सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी सम्हाल्ने गरेर अहिले आउनु भएको छ यो पनि डेढ वर्ष भइसक्यो पछिल्लोचोटि तपाईँले यो मन्त्रालय सम्हालेको पनि तर कर्मचारी कर्मचारीबिचको त्यो सुशासन उनीहरूले दिने सेवा सुविधा चुस्त दुरुस्त राम्रो प्रभावकारी बनाउन त तपाईँ पनि सफल हुनु भएन नि सक्नु भएन नि यो प्रश्न अहिले जवाब दिइहाल्ने बेला भएको छैन किनभने सङ्घीयता कार्यान्वयनको हामी प्रारम्भिक चरणमा छौँ र र जिम्मेवारी लिइसकेपछि सङ्गठन सङ्गठन संरचना निर्माण गऱ्यौँ दरबन्दी तेरिज निर्माण गऱ्यौँ समायोजन ऐन बनायौँ समायोजन ऐन मार्फत तिन तहमा संविधान कार्यान्वयनको निम्ति तिनै तहमा कर्मचारी समायोजन गऱ्यौँ र कर्मचारी समायोजन गरेर अनि नयाँ आवश्यक राष्ट्र सेवकहरूको परिपूर्तिको निम्ति लोकसेवा आयोगको विज्ञापन गऱ्यौँ र सेवा प्रवाहलाई विस्तार गर्दै अनि चुस्त दुरुस्त बनाउँदै जनताप्रति समर्पित कर्तव्यनिष्ठ बनाउँदै अगाडि बढिरहेछौँ विगतका केही देखिएका केही कमी कमजोरी छन् ती कमी कमजोरीहरूलाई पनि हटाउँदै अगाडि बढ बढ्दैछौँ सङ्घीय निजामती सेवा ऐन अहिले सङ्घीय संसदमा सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको क्रममा अन्तिम चरणमा रहेको छ र छिट्टै छिट्टै प्रदेश निजामती सेवाका आधार र मापदण्ड स्थानीय सेवाका आधार र मापदण्ड निर्माण गरेर मुलुकको तिनै तहको प्रशासनिक व्यवस्थापनलाई पूर्णता र गति दिने दिशातर्फ अगाडि बढ्दैछौँ र अहिले जुन परिणाम आएको छ त्यो परिणामभन्दा अझै थप परिणाम ल्याउने गरिकन अगाडि बढ्दैछौँ त्यस कारणले गर्दाखेरि सङ्घीय व्यवस्था केही लागू गर्दाखेरि केही जटिलता केही सहजता पनि हुन्छन् मन्त्रीज्यूलाई पनि पार गरेर हामी अगाडि बढ्दैछौँ मन्त्रीज्यू सरकारले जुन रूपमा काम गर्नु पर्थ्यो प्रभावकारी काम गर्न सकेन भनेर जनताको तहमा असन्तुष्टि त छँदै नै छ कर्मचारीले सहयोग गर्दा गर्दै सरकारले काम गर्न नसकेको हो अथवा कर्मचारीले नेताहरूले अथवा मन्त्रीहरूले सोचे जति सहयोग गर्न नसकेर प्रभावकारी काम नभएको हो अहिले सरकारले प्रभावकारी काम गर्दैछ विभिन्न गत वर्ष चाहिँ कानुन निर्माण र आधार वर्षको रूपमा ल्याउँ र यसपटक सेवा प्रवाह र त्यसपछि विकास निर्माणलाई तीव्रता दिनेछौँ त्यसैको प्रतिफल हो कि अहिलेले नेपालले ले संघीयता कार्यान्वयनमा जति छिटो प्रगति गरेको छ संसारको कुनै पनि मुलुकले यति तीव्र गतिमा प्रगति गर्छ मन्त्रीज्यू त्यसो भए मन्त्रीज्यू त्यसो भए त्यसो भए यो भन्दा हुन्छ कर्मचारीले नेपाल सरकारलाई मन्त्री प्रधानमन्त्रीहरूलाई फुल सपोर्ट पुरा, पुर सपोर्ट गरेका छन् निजामती राष्ट्र सेवकले सरकारलाई सपोर्ट गर्नु बाहेकको कुनै विकल्पै हुँदैन गरेको छ र केही कमजोरी देखिएका कमजोरीहरूलाई हटाउने दिशामा हामी अगाडि बढ्दैछौँ र त्यसै कारणले गर्दाखेरि आर्थिक विकासको सूचाङ्कमा पनि हामी अगाडि छौँ र त्यो प्रशासनिक व्यवस्थापनमा पनि अगाडि गइरहेका छौँ सेवा प्रवाहमा केही राष्ट्र सेवाको कमीको जुन अनुभूति भएको छ त्यो छिट्टै नै थायी रूपमा लोकसेवा आयोग मार्फत परिपूर्ति भएर उहाँहरूको वृत्ति विकास र उहाँहरूको सेवा प्रतिको जुन समर्पणको भावना हुनुपर्छ र सरकारले ले जुन समय अनुकूल उहाँहरूको सेवा सुविधामा वृद्धि गर्दै उहाँहरूको उच्च मनोबल बनाउने कुरामा चाहिँ निरन्तर लागिरहेको छ र र हामी निराशा हुन दिन्नौँ र उच्च मनोबलका साथ काममा देशको पूर्व पश्चिम उत्तर दक्षिण जहाँसुकै पनि खटाइएको ठाउँमा काम गर्ने गरिकन हामी आ, अप्ठ्यारो ठाउँमा काम गरिरहेकाहरूलाई अझै प्रोत्साहित गर्ने गरिकन उहाँहरूलाई सेवा सुविधामा पनि थप थप सुविधा दिएर पनि प्रोत्साहित गर्ने दिशातर्फ पनि हामी केन्द्रित छौँ र अहिले मुलुकले चाहिँ अहिलेसम्म जे जति गरेको छ त्यसमा निजामती राष्ट्र सेवकहरूको योगदान महत्त्वपूर्ण छ र अझै परिवर्तनलाई अङ्गीकार गरेर महत्त्वपूर्ण योगदान पुर्याउनको निम्ति नेपाललाई समृद्ध बनाउन सुखी नेपाली खुसी नेपाली बनाउनको निम्ति चाहिँ दृढ सङ्कल्पित गरेर अगाडि बढ्दैछौँ बढाउँछौँ र नेपालमा परिवर्तनलाई कुनै पनि हालतमा परिवर्तनको कारणले गर्दाखेरि सेवा प्रवाह र विकासमा कमजोर प्रतिफल आउन दिने वातावरण हुन दिँदैन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितज्यू यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ हस् त धन्यवाद